स्लाइड स्क्रिनमा देखेको छैन हेर त। देखेँ सर। त्यो सेयर गरेको हाम्रो बुक नै हो के, बुकमा हेरे पनि हुन्छ, यहाँ नदेखिए है। जस्तो लिनियर इनइक्वालिटी सल्भ गर्ने जम्मा हामीले पढ्नुपर्ने दुईटा मेथड। एउटा ग्राफमा गएर सल्भ गर्न सिकिसक्यौँ, जसलाई ग्राफिकल मेथड भन्थ्यो होइन। अर्को चाहिँ ग्राफ नचाहिने मेथड, जसमा सिम्प्लेक्स मेथड भन्छ। सिम्प्लेक्स मेथड किन चाहिएको भने हामीसँग दुईवटा भेरिएबल छ भने त्यस्तो इनइक्वालिटी सल्भ गरिदिने बेलामा चाहिँ ग्राफले पनि सजिलै सहयोग गर्छ। तर दुईवटा भन्दा बढी भेरिएबल छ भने, जस्तो हामी एक्स र वाईमा बाहेक सल्भ गरेका छैनौँ नि, अब एक्स वाई जेडमा अथवा एक्स वाई जेड डब्लुमा चारवटा भेरिएबल छन् भएका इक्वेसन भयो भने कसरी इनइक्वालिटी भएमा कसरी सल्भ गर्ने? यो सबै दुईवटा भन्दा माथि भेरिएबल भएको बेलामा अब इनइक्वालिटी सल्भ गरेर फिजिबल हुँदै अप्टिमल सोलुसनमा पुर्याउने मेथड, जसलाई सिम्प्लेक्स मेथड भनिन्छ। जॉर्ज डेन्टिङले 1946 मा यो मेथड पत्ता लगाएका थिए। अब यो मेथडमा के चाहिन्छ हामीले अब त यसको इतिहास भन्दा पनि यो मेथड जानेर हामी प्रब्लम क्याल्कुलेसन गर्न सक्ने चाहिँ हाम्रो उद्देश्य हो। अब त्यसको लागि चाहिने कुराहरू जस्तो त्यहाँ एक दुईटा वर्डहरू प्रयोग भएको हुन्छ कि स्ल्याक भेरिएबल भनेको हुन्छ। त्यो स्ल्याक भेरिएबल भन्नाले के बुझ्ने, सरप्लस भेरिएबल भनेको हुन्छ यो भन्नाले के बुझ्ने, अनि त्यसपछि म्याक्सिमाइजेसन भएको बेलामा कसरी सल्भ गर्ने, मिनिमाइजेसन भएको प्रोब्लममा कसरी सल्भ गर्ने, यति चारवटा टेक्निक। अनि त्यो स्ल्याक र सरप्लस भेरिएबल राखिसकेपछि त्यहाँ एउटा सिम्प्लेक्स टेबल बनाउनु पर्ने हुन्छ होइन। त्यो सिम्प्लेक्स टेबल, अनि त्यसपछि सिम्प्लेक्स टेबल बनाइसकेपछि पिभोट इलिमेन्ट चुज गर्नुपर्ने हुन्छ होइन। पिभोट इलिमेन्टको लागि पिभोट रो र पिभोट कोलम चुज गर्न सक्नुपर्छ। भनेपछि हाम्रो लागि केही क्राइटेरियाहरू यसको लागि सम्झनु पर्ने देखिन्छ। त्यसको सबैभन्दा पहिलो काम के गर्नुपर्छ भने स्ल्याक भेरिएबल भनेको के हो पहिला बुझौँ, अनि सरप्लस भेरिएबल भनेको के हो पहिला बुझौँ, अनि त्यस पछाडि हामी यो सिम्प्लेक्स मेथडले मेथड भनेको यो हो भन्नेतर्फ हामी जान्छौँ। त्यसो बेला एउटा सिम्पल इक्जाम्पल सँगसँगै गयो भने बुझ्नलाई सजिलो हुन्छ। जस्तो त्यसको लागि अब यस्तो अवस्थामा स्ल्याक भेरिएबल, यस्तोमा सरप्लस भेरिएबल, अनि हामी यसरी त्यो सिम्प्लेक्स टेबल हामी यसरी निर्माण गर्न सक्छौँ भन्नको लागि त साथमा सँगसँगै एउटा इक्जाम्पल चाहियो। अब त्यसको लागि मैले बोर्डलाई पहिला सेयर गर्छु। अब यहाँ यो बुक त तिमीहरूको आफ्नो साथमा छँदैछ, चाहिएको बुकबाट कपी गरेर लिएर आउँला होइन। अब खास हामी के गर्छौँ, बोर्डबाट अलिकति हामीलाई चाहिने कुराको कन्सेप्ट लिन्छौँ है, अनि त्यसपछि फेरि स्लाइडमा आउला। सर नमस्कार। सर नमस्कार। सरको आवाज एकदमै स्लो सुनिरहेको छ सर। म एउटा बोर्ड सेयर गर्न खोज्दैछु। ए हुन्छ सर। ट्युसन विद्यार्थी अनि स्टुडेन्टहरूको अलि टाइममा आउन चाहिँ नसक्ने रोग लागेको रहेछ सर अहिले पछिल्लो चरणमा। त्यहीहरूको अब त्यो रोगको उपचार चाहिँ अब गर्छु नि सर। हवस् सर, म यहीँ व्हाइट बोर्ड खोलिसकेर रहेछु क्या, त्यो भएर म एकैछिन टाइम दिनु। के छ यो
स्क्रिनमा हेरेर त व्हाइट बोर्ड आयो कि आएन? आयो सर। पहिलो काम स्ल्याक भेरिएबल भनेको के हो, हामी त्यसलाई अगाडि बढाउँ है त। स्ल्याक भेरिएबल किन यति धेरै मोटो आयो त? स्ल्याक भेरिएबल अब यो स्ल्याक भेरिएबल भनेको इनइक्वालिटीलाई इक्वालिटी लेस देन अर इक्वल टुमा रहेछ भने, जस्तो मानौ ax इज लेस देन इक्वल टु b भन्ने हामीसँग इनइक्वालिटी रहेछ भने यसलाई इक्वालिटीमा लानलाई सहयोग गर्ने भेरिएबल भनेको लेफ्टतिर हामीले कुनै भेरिएबललाई थपेर, यो सानो छ भने केही थपेदेखि बराबर होला भन्ने उद्देश्यका साथ, जस्तो यहाँ ax प्लस कुनै एउटा s भन्ने थप्यो, त्यसो भने b सँग बराबर होला। यस्तो बेलामा यो थपेर कुनै नम्बर थपेर इनइक्वालिटी पनि लेस देन अर इक्वल टु भएको इनइक्वालिटीलाई हामी यदि इक्वल बनाएका छौँ भने यो भेरिएबल हामी स्ल्याक भेरिएबल, राइट, यसलाई हामी स्ल्याक भेरिएबल भन्छौँ। लेस देन अर इक्वल टु को बेलामा त्यसलाई लेस देनलाई इक्वल टु बनाउन चाहिने भेरिएबल, यसलाई हामी स्ल्याक भेरिएबल भन्छौँ है। त्यस्तै गरी स्ल्याक भेरिएबलको जस्तो हाम्रो बुकबाट हेर्दै गर्दाखेरि यस्तो छ, हेर त, जस्तो अ नन नेगेटिभ भेरिएबल इज सेड टु बी स्ल्याक भेरिएबल if n inequality of the form ax is less than equal to b changes into the equation after adding it on the left side of the inequality. For example, let us consider an inequality 2x plus 3y is less than equal to 6. If yes is a non-negative variable such that 2x plus 3y plus yes is equal to 6, then yes is said to be the slack variable. यो स्ल्याक भेरिएबल भनेको लेस देन अर इक्वल टु को इनइक्वालिटी भएको बेलामा त्यसलाई इक्वल बनाउनको लागि लेफ्ट साइडमा जुन नन नेगेटिभ, पोजिटिभ भन्नु पर्यो त्यसलाई हैन, नन नेगेटिभ भन्नाले जेरो नि पर्छ, नन भेरिएबल प्लस गरिन्छ, त्यसलाई स्ल्याक भेरिएबल भनिन्छ। यो स्ल्याक भेरिएबलको बारेमा त्यति धेरै अब बसिराख्नु नपर्ला। त्यस्तै गरी अर्को सरप्लस भेरिएबल भन्ने छ है। सरप्लस भेरिएबललाई हाम्रो बुकबाटै हेर्दाखेरि अझ सजिलो हुने देखियो। अब सरप्लस भेरिएबल भनेको कस्तो रहेछ भने यदि लेस देन अर इक्वल टु को ठाउँमा ग्रेटर देन इक्वल टु छ भने सरप्लस भेरिएबल, जस्तो अघि मैले भने जस्तै ax इज ग्रेटर देन इक्वल टु b रहेछ भने
अब यसलाई बराबर गराउन त लेफ्टतिर कुनै नम्बर नघटाइकन बराबर हुँदैन, किन भन्दा यहाँ ठुलो देखियो। त्यसो भने अब ax माइनस आर इज इक्वल टु बी लेख्नुपर्ने होला नि, अथवा यतापट्टि बीतिर लगेर थप्ने अथवा ax तिर लगेर घटाउने। लेफ्टतिर बढी छ भनेपछि त्यो घटाएपछि बल्ल बराबर होला। त्यसकारण अब यस्तो भ्यारिएबल लेफ्टतिर नन नेगेटिभ भ्यारिएबल घटाएर इनइक्वालिटीलाई इक्वल बनाइन्छ भने अब यसलाई हामी सरप्लस भ्यारिएबल भन्छौँ। अब जस्तो यही कुरालाई हाम्रो बुकमा हेर्ने हो भने कसरी लिएको छ भने एकपटक हेरौँ त्यसमा। A non-negative variable is said to be surplus variable if an inequality of the form ax is greater than equal to b changes into an equation after subtracting it on the left side of the inequality. For example, let us consider an inequality 2x plus 3y is greater than equal to 2. If r is a non-negative variable such that 2x plus 3y minus r is equal to 2, then r is said to be surplus variable. अब अघि मैले भनेको थिएँ नि, लेस देन अर इक्वल टु हुँदै गर्दाखेरि लेफ्ट साइडमा प्लस गर्ने भ्यारिएबललाई, प्लस गर्ने नन नेगेटिभ भ्यारिएबललाई हामी स्ल्याक भ्यारिएबल भन्यौँ। अब फेरि ग्रेटर देन इक्वल टु छ भने लेफ्ट साइडमा त घटाउनु पर्छ। त्यसो भने लेफ्ट साइडमा लगेर नन नेगेटिभ भ्यारिएबललाई यदि सब्ट्र्याक्ट गरिन्छ भने त्यसलाई हामी सरप्लस भ्यारिएबल भनिन्छ। भनेपछि यो दुईटा वर्डमा पक्कै पनि कन्फ्युजन हुँदैन होला। लेस देन इक्वल टु छ भने लेफ्टमा प्लस गर्ने, ग्रेटर देन इक्वल टु छ भने लेफ्टमा माइनस गरेर त्यसलाई इक्वालिटीमा लैजानु। पछि क्यानोनिकल फर्म अर्थात् यो सिम्प्लेक्स टेबल यु बनाउने बेलामा यो सरप्लस स्ल्याक भ्यारिएबल प्रयोग भएको हुन्छ। सरप्लस कति बेला? म्याक्सिमाइजेसनको केसमा सरप्लस भ्यारिएबल, मिनिमाइजेसनको केसमा म्याक्सिमाइजेसनको केसमा स्ल्याक भ्यारिएबल, मिनिमाइजेसनको केसमा सरप्लस भ्यारिएबल प्रयोग हुन्छ। अब हामी कम्तीमा आज म्याक्सिमाइजेसनको केस चाहिँ हेर्छौँ। त्यसो भएर आजलाई स्ल्याक भ्यारिएबलको बारेमा अलि फोकस गर्नुपर्ने हुन्छ। अब म्याक्सिमाइजेसनको प्रब्लम कस्तो हुन्थ्यो त? त्यो त हामी पहिला पनि पढाएको छौँ नि, ग्राफिकल पार्टमा पनि। अब त्यो यो यहाँको स्लाइड हेर त, स्ट्यान्डर्ड म्याक्सिमाइजेसन फर्म अफ अ लिनियर प्रोग्रामिङ प्रब्लम। म्याक्सिमाइजेसन भएको ठाउँमा हामी के गर्न सक्छौँ भने लेस देन अर इक्वल टु भन्ने चाहिँ अब भ्यारिएबल बाहेक अरू इनइक्वालिटीमा लेस देन अर इक्वल टु भन्ने प्रयोग गर्छौँ। अब त्यसको लागि यहाँ त्यही कुरा व्यक्त गरेर अनि यहाँ म्याक्सिमाइज र यसका कन्स्ट्यान्टहरू दिएको छ र त हामीले यो भन्दा पहिला म्याक्सिमाइजेसनको प्रोग्राममा यस्तै फर्म हुन्थ्यो। A standard maximization linear programming program is a linear programming program in which the objective function is to be maximized and all the constants are in the form of less than or equal to type of inequalities and all the decision variables are non-negative. For example, a standard maximization linear programming program is given as below. Maximize z ax plus by, z is equal to ax plus by, subject to the constant a1x plus b1y is c1, a2x plus b2y is less than equal to c2, x is greater than equal to 0, y is greater than equal to 0. अब यसैको ठाउँमा हामीले तीनवटा भ्यारिएबल छ भने म्याक्सिमाइज, अब z को ठाउँमा अरु कुनै भ्यारिएबल लिने, म्याक्सिमाइज w इज इक्वल टु ax plus by plus cz भन्न सकिन्छ। अनि a1x plus b1y plus c1z is less than equal to d1, अनि a2x plus b2y plus c2z is less than equal to d2, a3x plus b3y plus c3z plus is less than equal to d3, अनि x is greater than equal to 0, y is greater than equal to 0, z is greater than equal to 0 भनेपछि यसरी हामी थप्दै जान सक्छौं। अहिले हाम्रो खास एप्रोच सिम्प्लेक्स मेथड जान्ने तर टु भ्यारिएबलमै जान्ने। अझ एक्जामकै लागि त सजिलो के बनाइदिएको छ भने solve either graphical method or simplex method भनेर either र or के किन हामीलाई सजिलो बनायो। एउटा मेथडमा पर्फेक्ट छ भने उसले एक्जाम फेस गर्न सक्छ। जस्तो हामी म्याट्रिक्स डिटरमिनेन्ट्स पढ्ने बेला पनि म्याट्रिक्स पनि धेरै मेथड पढ्यौं। अब लास्टमा एक्जाममा आउने बेला कसरी आइदिएको थियो भने solve this equation either matrix or determinant method भन्थ्यो। भनेपछि 4-5 वटा मेथड पढे मध्येको कुनै एउटा मेथड राम्रो तरिकाले जानेको भए
त्यसलाई प्रयोग गर्न सकेमा हामी अगाडि बढ्न सक्छौँ। भनेपछि हामीलाई अलिक सहज चाहिँ इक्जाममा क्वेसन लिँदै गर्दा सहज तरिकाले क्वेसन अगाडि बढाउने चलन छ। तर अब यो कोर्स अफ स्टडीको एप्रोच अनुसार त हामी यहाँ भएको कुरा त जानेर जानु पर्यो। त्यसकारण अब टु भेरिएबल नै हो हामीले पढ्ने उद्देश्य के हो? सिम्प्लेक्स मेथड भन त के बोल्दै थियो? सर नमस्कार। ए नमस्ते नमस्ते हजुरकोबाट रेडियो सुनियो सर। हजुरकोबाट रेडियो सुनियो कि सर, त्यही भएर। ए ए ल ठिक। ल हामीले सिम्प्लेक्स मेथड यो मेथड पढ्नुको खास उद्देश्य दुईवटा भन्दा बढी भेरिएबल भएको बेलामा पनि हामी इनइक्वालिटी लाई सल्भ गर्न सक्ने भन्ने उद्देश्य हो। तर हाम्रो उद्देश्य त हुँदाहुँदै पनि के छ भन्दाखेरि यो कोर्समा अहिले हामीलाई राखेको कारण के हो भने दुईवटा भेरिएबलको इनइक्वालिटी सल्भ गर्न सक्ने दुईवटा मेथडबाट एक्स र वाई भन्ने भेरिएबल भएको बेलामा दुईवटा मेथड भनेको एउटा ग्राफिकल मेथड, अर्को सिम्प्लेक्स मेथड। अब मेथड हामी टु भेरिएबलमा सिक्छौँ, त्यो जुनसुकै जतिसुकै भेरिएबल भयो भने एक्सटेन्ड गर्न चाहिँ सक्छौँ। उद्देश्य चाहिँ पछाडिको लागि सहयोग गरोस्। यो सिम्प्लेक्स मेथड पनि छ, दुईवटा भन्दा बढी भेरिएबल भयो भने हामी यसलाई प्रयोग गर्न पनि सक्छौँ भन्ने हो। तर यो कोर्सको उद्देश्य के दुईवटा भेरिएबलमै सीमित हुनुपर्ने भएको हुनाले अब जति क्वेसन हामी सल्भ गर्छौँ नि यही दुईवटा भेरिएबलमै सल्भ गर्छौँ। अनि दुईवटा भेरिएबल भएको बेलामा मिनिमाइजेसन अर्थात् म्याक्सिमाइजेसन होइन, मलाई सिम्प्लेक्स मेथडको ठाउँमा मैले ग्राफिकलै गर्छु भन्ने हो भने ग्राफिकल गर्न पनि पाउँछ इक्जाममा। अनि फेरि सिम्प्लेक्स मेथड नै गर्छु ग्राफिकल ग्राफ खोजिराख्नु पर्ने रहेछ भन्छ भने सिम्प्लेक्स मेथडै गर्न पनि पाउँछ। त्यसको लागि त यो स्ट्यान्डर्ड प्रब्लम म्याक्सिमाइजेसनको स्ट्यान्डर्ड प्रब्लम त यही हो। म्याक्सिमाइज जेड इक्वल टु एक्स प्लस बीवाई subject to the constant a1x plus b1y is less than equal to c1, a2x plus b2y is less than equal to c2, x is greater than equal to 0, y is greater than equal to 0। यो म्याक्सिमाइजेसनको स्ट्यान्डर्ड प्रब्लम हो। अब सुरुकोलाई अब्जेक्टिभ फङ्सन भन्थ्यौँ, दोस्रोलाई हामी कन्स्ट्यान्ट, अरूलाई कन्स्ट्यान्ट भन्छौँ अर्थात् त्यसका अवरोधकहरू अर्थात् त्यसको लिमिटेसनहरू भन्छौँ। अब यस पछाडि हामी यो सिम्प्लेक्स टेबल अब जब सिम्प्लेक्स मेथड जान्छौँ भने अब इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गरेर अगाडि जानुपर्ने हुन्छ। अब इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नको लागि स्ल्याक अर्थात् सरप्लस भेरिएबलको सहयोगद्वारा अगाडि जान्छौँ। जस्तो हामीले अघिको स्ट्यान्डर्ड इक्वेसन भन्यौँ नि, जुन स्ट्यान्डर्ड इक्वेसनलाई हामीले के हुन्छ यो इक्वालिटीमा चेन्ज गर्नु पर्यो भने माथि हेर्दाखेरि म्याक्सिमाइज पी 6x + 5y छ भने यसलाई इक्वेसन बनाउने हो भने p - 6x - 5y = 0 भनेको यो इक्वालिटीमा छ, यसलाई केही गरिराख्नु परेन। तर अरु सब्जेक्ट टु द कन्स्ट्यान्ट भनेको छ नि, कन्स्ट्यान्ट भनेको 2x + 3y छ हैन, इज लेस देन इक्वल टु 8 छ। अब यसको लागि एउटा स्ल्याक भेरिएबल थप्नु पर्ला इक्वालिटीमा जानलाई। अनि अर्को x + 2y इज लेस देन इक्वल टु 6 लाई पनि स्ल्याक भेरिएबल थप्नु पर्ला। भनेपछि यो दुईवटा इनइक्वालिटीमा स्ल्याक भेरिएबल थपिन्छ। ती स्ल्याक भेरिएबल आफैमा नन नेगेटिभ हुन् है, स्ल्याक भेरिएबल पनि नन नेगेटिभ भेरिएबल हुन्। अनि x र y पनि नन नेगेटिभ भन्ने आफै दिएको छ। भनेपछि हामीले थपेका भेरिएबल पनि नन नेगेटिभ, x र y यहाँ उपलब्ध भएकै नन नेगेटिभ, भने चारवटा भेरिएबल अब हामी पछि इन्ट्रोड्युस दुईवटा थप्यौँ भने चारवटा भेरिएबल नन नेगेटिभ भेरिएबल हामीसँग हुन्छ। त्यसको लागि अब सिम्प्लेक्स मेथडको पहिलो स्टेप दिएको इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नुपर्छ विथ द हेल्प अफ स्ल्याक अर सरप्लस भेरिएबल। अहिले यहाँ लेस देन अर इक्वल टुमा भएको हुनाले स्ल्याक भेरिएबल थप्छौँ। अब कहिले फेरि के हुन्छ, ग्रेटर देन इक्वल टु भएको बेला सरप्लस भेरिएबल घटाउँछौँ। अब त्यही अनुसार यहाँ अहिले के गर्यो, यो इक्जाम्पलमा जस्तो इक्जाम्पल सँगसँगै जाने के स्टेप हेर्दै गर्दाखेरि के छ, स्ट्यान्डर्ड म्याक्सिमाइजेसनको प्रब्लम हो रहेछ भने हामी पहिला
इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्छौँ र सिम्प्लेक्स टेबल क्यानोनिकल फर्म भन्छ त्यसलाई, क्यानोनिकल फर्ममा हामी लैजानुपर्ने हुन्छ। यसको पहिलो स्टेप नै यही हो। पहिलो स्टेप स्ल्याक अर सरप्लस भेरिएबलको सहयोगबाट इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्ने र यसलाई सिम्प्लेक्स टेबल चेन्ज गर्ने, क्यानोनिकल फर्मको मार्फतबाट सिम्प्लेक्स टेबलमा लैजाने नै यसको उद्देश्य हो। त्यसकारण अब पहिलो स्टेप यहाँ के गर्यो होला, दुई ठाउँमा लेस देन इक्वल टु भएको हुनाले हामीले के गरौँ, आर एन्ड यस दुईवटा स्ल्याक भेरिएबल चाहियो नि। लेट आर एन्ड यस बी द slack variable, then the above system of linear programming program becomes हेर त त्यहाँ के हुन्छ, x plus 2y plus s के अरे r, यो x plus 2y is less than equal to 6 मा x के गर्न सकियो, यो दुईटा 2x plus 3y is less than equal to 8 छ, त्यसमा r थप्यौं भने 2x plus 3y plus r is equal to 8 लेख्न पायौं। अनि दोस्रो x plus 2y is less than equal to 6 छ, x plus 2y plus s is equal to 6 लेख्न पायौं हैन। अनि सुरुमा अब्जेक्टिभ छ नि, हेर त अब्जेक्टिभमा जहिले पनि जुन म्याक्सिमाइज भनेको छ नि त्यो भेरिएबललाई राइटतिर लैजाने हैन, त्यसलाई लेफ्टमै राखेर राइटको जति लेफ्टमा ल्याएर इक्वेसन बनाउनु भनेको अर्थ म्याक्सिमाइज अनि p minus 5y is equal to 0 भनेको यसलाई लेख्ने बेला -6x minus 5y plus p is equal to 0 लेख्न पनि पाइयो। त्यसो भने हामीसँग त तीनवटा इक्वालिटीको फर्ममा देखियो होला। अनि जहाँ x y r र s भनेका नन नेगेटिभ भेरिएबलहरू हुन्, r र s त हामीले इन्ट्रोड्युस गरेको स्ल्याक भेरिएबलहरू हुन्, x र y आफै एभाइलेबल भएको भेरिएबल थियो। त्यसकारण अब पहिलो फर्म पहिलो इक्वेसनको हामीलाई दिएको क्वेसनमा नि सबभन्दा पहिलो गर्नुपर्ने काम यस्तो रहेछ ल। भनेपछि जस्तो सुकै इक्वेसन भए पनि हामीले के गर्न सक्यौं, स्ल्याक भेरिएबललाई सदुपयोग गरेर इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नु पर्यो। अहिले हामी कुन स्ट्यान्डर्ड फर्म पढ्दैछौँ भन्दा म्याक्सिमाइजेसनको प्रब्लम पढ्दैछौँ है। फेरि मिनिमाइजेसनको पढ्यौँ भने त्यहाँ सरप्लस भेरिएबलको काम हुन्छ। म्याक्सिमाइजेसनमा इनइक्वालिटीहरू लेस देन अर इक्वल टुमा हुन्छ, मिनिमाइजेसनमा फेरि ग्रेटर देन इक्वल टुमा हुन्छ। त्यसकारण यो पहिलो स्टेप अब पक्कै पनि सबैले नोट गरिसक्यो होला। यस्तो प्रब्लम छ भने म्याक्सिमाइज p 6x plus 5y सब्जेक्ट टु द कन्स्टेन्ट भन्ने यस्तो फर्ममा छ भने यसमा अब लिनियर प्रोग्रामलाई हामी इनइक्वालिटीलाई इक्वालिटीमा स्ल्याक भेरिएबलको सहयोगद्वारा यस्तो कन्भर्ट गर्न सक्छौँ। पहिलो स्टेप त्यो कन्भर्ट गरिसकेपछि यसलाई लेख्ने बेलामा क्यानोनिकल फर्म भन्छ क्या। अब यहाँ भेरिएबल के भयो त, यहाँ एउटा x छ, y छ, r छ, s छ, p छ। हामीसँग एभाइलेबल भनेका x, y, r, s र p सबै इक्वेसनलाई x, y, r, s र p को फर्ममा मिलाएर लेखौँ, त्यसलाई क्यानोनिकल फर्म भनिन्छ। भनेको अर्थ माथि 2x plus 3y plus r is equal to 8 भन्ने थियो, जसमा के लस भएको रहेछ, s र p थिएन। s को अगाडि पनि 0 सहित राख्यौं, p को अगाडि पनि 0 सहित राख्यौं। हेर है, पहिला इक्वालिटी बनाइसकेपछि अब त्यहाँ उपलब्ध सम्पूर्ण भेरिएबल x, y, r, s, p त्यो सबैमा हामी मिलाएर इक्वेसन लेख्यौं। पहिलो इक्वेसन। दोस्रोमा के थिएन फेरि, x plus 2y plus s is equal to 6 भन्ने थियो। अब हामीले x plus 2y plus r थिएन, 0 into r plus s छँदै थियो, plus p थिएन, 0 into p is equal to। अनि अब लास्टको इक्वेसन फेरि -6x minus 5y plus p is equal to 0 भन्ने थियो, जसमा r र s थिएन। त्यसो भने r र s नभएकोमा 0 सहित त्यसलाई फिलअप गरौँ। -6x minus 5y plus 0 into r plus 0 into s plus p is equal to 0 भनेर हामीले तीनवटा इक्वेसनमा सम्पूर्ण भेरिएबल एभाइलेबल भएको इक्वेसन जसलाई क्यानोनिकल फर्म भन्छ। इक्वेसनलाई पहिलो स्टेप के गरौँ, इनइक्वालिटी अर्थात् स्ट्यान्डर्ड म्याक्सिमाइजेसन लिनियर प्रोग्रामिङ प्रोग्रामलाई स्ल्याक भेरिएबलको माध्यमबाट लिनियर प्रोग्रामिङ प्रोग्राम विथ इक्वालिटीमा चेन्ज गरौँ, पहिलो स्टेप। दोस्रो स्टेप के गरौँ, अब सम्पूर्ण एभाइलेबल भेरिएबल x, y,
आर यस र पीमा सबै इक्वेसनलाई सबै भेरिएबलमा एक्सप्रेसन गरौँ, जसलाई क्यानोनिकल फर्म अफ द लिनियर प्रोग्रामिङ प्रोब्लम विथ इक्वालिटी भन्छ है। अब क्यानोनिकल यदि फर्म जब लेख्यौँ भने हामीले यसलाई सिम्प्लेक्स टेबल यु। अब हाम्रो च्यालेन्जिङ पार्ट भनेको नै यो स्टेपसम्म आउने हो। योभन्दा पछाडि त एउटा सिम्पल रुल छ, त्यो रुल प्रयोग गरेपछि हाम्रो काम सकिन्छ। अब त्यसको लागि अब सिम्प्लेक्स टेबल यु भनेको यही माथिबाट जब क्यानोनिकल फर्म लेख्न सकिन्छ भने हामी सिम्प्लेक्स टेबल युमा जाउँ। त्यो सिम्प्लेक्स टेबल युमा हामी सजिलै गरी जस्तो हामीले इन्ट्रोड्युस गरेका स्ल्याक भेरिएबलहरू, इन्ट्रोड्युस गरेका स्ल्याक भेरिएबल एउटा आर थियो, अर्को यस थियो होइन। स्ल्याक भेरिएबल यसलाई बेसिक भेरिएबलको रूपमा स्ल्याक भेरिएबललाई राख्ने, आर यस र पीलाई राख्ने। अनि त्यस पछाडि जस्तो पी भनेको त अब्जेक्टिभ हो, फाइनल्ली पी को भ्यालु के हुन्छ, म्याक्सिमाइजेसनको भ्यालु आउँछ। अनि आर र यसमा म्याक्सिमाइजेसन कति कतिमा हुन्छ त भन्ने कुरा आर र यसको भ्यालुबाट आउँछ। यो भनेपछि कोअर्डिनेट आर र यसबाट आउँछ। अनि म्याक्सिमम भ्यालु चाहिँ पीबाट आउँछ। त्यसो भने अब सिम्प्लेक्स टेबल लेख्ने क्रममा बेसिक भेरिएबलहरू एक्स वाई आर एस पी, पाँचवटा बेसिक भेरिएबलहरू छन्। त्यो एक्स को कोएफिसिएन्ट जस्तो एउटामा 2 छ, अर्कोमा 1 छ, अर्कोमा -6 छ। हेर त यसका कोएफिसिएन्टहरू क्रमशः लेखेका छौँ। एक्स को कोएफिसिएन्ट 2 1 -6, वाई को कोएफिसिएन्ट 3 2 र -5, आर को कोएफिसिएन्ट 1 0 0, एस को कोएफिसिएन्ट 0 1 0, पी को कोएफिसिएन्ट 0 0 1 र अब त्यसको आरएचएस तिरको हेर्दै गर्दा 8 6 अनि 0 छ। हो यो सिम्प्लेक्स, यसलाई टेबल यु भनिन्छ। सिम्प्लेक्स मेथडको टेबल हो भनेको है। सिम्प्लेक्स मेथडको जब टेबल बनाउन सकिन्छ नि अनि हाम्रो स्टेप सुरु हुन्छ। अब यहाँसम्मको सिम्प्लेक्स मेथडको यो बेसिक रिक्वायरमेन्ट अन्तर्गत पर्छ। बेसिक रिक्वायरमेन्टमा हामी के गर्दा रहेछौँ, पहिला स्ट्यान्डर्ड म्याक्सिमाइजेसन प्रोब्लम हो या मिनिमाइजेसन प्रोब्लम हो याद गर्नु पर्यो। स्ट्यान्डर्ड म्याक्सिमाइजेसन प्रोब्लम हो भने स्ल्याक भेरिएबलको सहयोगबाट त्यसलाई लिनियर प्रोग्रामिङ प्रोब्लम विथ इक्वालिटीमा चेन्ज गर्नु पर्यो। भनेपछि स्ल्याक भेरिएबल जतिवटा इनइक्वालिटी आर यस र पीमा यस्तो बनाएर लेख्ने। लेखिसकेपछि अब यसैले हामी सिम्पल टेबल बनाउन सकिन्छ। त्यो टेबल बनाउँदाखेरि बेसिक भेरिएबल एक्स वाई आरएसपी र आरएचएस यहाँ भएको सम्पूर्ण, जस्तो त्यहाँ भएको लेफ्टतिर एक्स वाई आरएसपी र राइटतिर नम्बर थियो, त्यसलाई राइटतिरको आरएचएसै भन्यो। लेफ्टतिरको एक्स वाई आरएसपी लेख्यौँ र आरको कोएफिसिएन्टहरू क्रमशः लेख्यौँ, यसको कोएफिसिएन्टहरू क्रमशः लेख्यौँ। अनि त्यस्तै गरी पीको पनि क्रमशः लेख्दै गयो। यिनीहरूको एक्स वाई जेड यिनीहरूको कोएफिसिएन्ट लेख्ने त कोलम छँदैछ। यस्तो फर्मलाई सिम्प्लेक्स टेबल यु फर्म भनिन्छ। सिम्प्लेक्स मेथडको लागि चाहिने सबैभन्दा इम्पोर्टेन्ट टेबल, जसलाई सिम्प्लेक्स टेबल यु भन्यो है। अब यसपछि बल्ल हाम्रो सिम्प्लेक्स मेथड कसरी अगाडि बढ्ने त भन्ने मेथड सुरु हुन्छ। अहिलेसम्मको सबै बेसिक रिक्वायरमेन्ट हो। बेसिक रिक्वायरमेन्ट के छ, यो बेसिक पुरा गर्न सक्छ या सक्दैन। मैले अहिले म मात्र सिंगल बोलिरहेँ। ल भन त यहाँसम्म पुग्न सक्छ जुनसुकै म्याक्सिमाइजेसन प्रोब्लममा? सर यो टेबलको बुझिएन। यो टेबल बुझेनौ। यो टेबलमा के गर्न खोजेको भने अब यसैलाई हामी कपी गरेर अर्कोतिर लैजाउँ न। जस्तो यसैको एक स्टेप अगाडि जाउँ कि यसलाई मात्र कपी गरौँ न। यतिमा ल त हामी यो म्याक्सिमाइजेसन प्रोब्लम भनेको स्ट्यान्डर्ड म्याक्सिमाइजेसन
सर आवाज आएन। बोलेको सुनेको आवाज आएन सर हजुरको किन? के भइरहेको मैले बुझिनँ है। म बोलेको सुनेको छैन अहिले। बल्ल सुन्यो सर। फेरि रोकियो। के छ म बोलेको सुनेको हजुरको नेटवर्कमा प्रब्लम देखा। के भयो? के छ अब सुनिन्छ? के छ म बोलेको सुनेको छ कि छैन भन्नु त ल। सुन्यो सर। अहिले सुन्नु। अब यो नेटवर्क कहिलेकाहीँ आफै कमजोर भइदिँदो रहेछ। मैले यहाँ के भन्दै थिएँ भन्दा स्ट्यान्डर्ड म्याक्सिमाइजेसन प्रब्लम छ भने म्याक्सिमाइज पी 6x + 5y यो अब्जेक्टिभ भयो होइन। अनि त्यसपछि यसका सब्जेक्ट 2 मा के छ भन्दा म्याक्सिमाइजेसनको केसमा लेस देन इक्वल टु हुन्छ। यहाँ हामीले स्ल्याक भेरिएबलहरू जस्तो यस आर यस्ता इन्ट्रोड्युस गर्नु पर्यो कि। अब इन्ट्रोड्युस गरिसके पछाडि जस्तो यहाँ लगेर थप्यो भने यसैमा जस्तो 2x + 3y अब प्लस कुनै एउटा भेरिएबल थप्ने के। जस्तो यहाँनिर आर थप्यो भने इज लेस देन इक्वल टु 8 भन्ने ठाउँमा हामीले इज इक्वल टु 8 लेख्न पाउँछौँ। केही थप्यौँ भने त लेस देनको ठाउँमा बराबर लेख्न पाइएन हो। यसलाई एउटा स्ल्याक भेरिएबल इन्ट्रोड्युस गर्ने। अनि अर्को x + 2y + यस इज इक्वल टु 6 लेख्ने। अब अर्को लेख्ने बेलामा जस्तो p लेफ्टतिर छँदैछ अब्जेक्टिभबाट अनि यो p - 6x - 5y हुनुपर्ने। जस्तो यहाँ पहिलो x छ दोस्रो y छ अनि तेस्रो अरू छन् भनेपछि यसलाई लेख्ने बेला अनि कसरी लेख्ने भने -6x - 5y अनि प्लस अनि p हो नि इज इक्वल टु 0 बनाइदिने। किनभने यो सब लेख्न जाने हो भने त राइटतिर 0 हुन्छ नि हो। यो हामी इक्वालिटीमा तीनवटा इक्वेसन बनाउन सक्दो रहेछौँ हेर बेसिक रिक्वायरमेन्टभित्र। तर यसलाई क्यानोनिकल फर्म भनिँदैन क्या। यसलाई अझ क्यानोनिकल फर्म भन त। यो हामीले x + 2y + यस एड गरिन्छौँ नि यसको ठाउँमा हामीले r एड गर्न सकिन्न? मजासँग सकिन्छ। यो आर र यस त हामीले इन्ट्रोड्युस गरेको हो क्या। आर र यस चाहिँ हामीले इन्ट्रोड्युस गरेको हो। यसलाई मजासँग सकिन्छ। जस्तो यही अहिले भर्खरै बुकबाट लिँदै गर्दाखेरि बुकमा यस्तो लेखेको छ नि त। सुरुमा आर राखेको रहेछ दोस्रोमा यस राखेको रहेछ। त्यो एउटा आफूले इन्ट्रोड्युस गर्ने हो त्यसलाई अन्यथा छैन। आर र यसको ठाउँमा अरू कुनै नाम पनि राख्न सकिन्छ। जस्तो यहाँ बुकमा नै यसरी राखेको छ नि हेर नै लेट आर एन्ड यस बी द स्ल्याक भेरिएबल भनेर लिएर 2x + 3y + r = 8 x + 2y + s = 6 minus 6x - 5y + p = 0। अब यो यसलाई माथि आरलाई तल केही फरक पर्दैन जता राखे पनि हामी अगाडि बढ्न सक्छौँ। यो भनेको के हो? यो लिनियर प्रोग्रामिङ प्रब्लम विथ इक्वालिटी हो क्या। यहाँ इनइक्वालिटीको ठाउँमा इक्वालिटीमा चेन्ज गरौँ पहिलो रिक्वायर्ड। अब यसपछि यसलाई क्यानोनिकल फर्म भनिँदैन। अब क्यानोनिकल फर्म हुनको लागि अब यहाँ भएका सम्पूर्ण बेसिक भेरिएबल यसमा बेसिक भेरिएबल भन्नाले एउटा x छ अर्को y छ अर्को r छ अर्को यस छ अर्को p छ है। यसमा भएका यो न्यूनतम यहाँ एभाइलेबल भेरिएबल यहाँ x छ y छ r छ यस छ p छ। न्यूनतम यहाँ भएका एभाइलेबल भेरिएबल यिनी हुन् नि। त्यसो भने अब यिनी बेसिक भेरिएबल का कोफिसिएन्टहरू क्रमशः जस्तो यसलाई क्यानोनिकल फर्ममा लेख्यौँ भने अब यस्तो बनाएर लेख्ने यिनी बेसिक भेरिएबल सहित लेख्ने के। जस्तो यसलाई क्यानोनिकल फर्म लेख्नु पर्यो भने 2x + 3y + यहाँ r चाहिँ 1r छ प्लस यस छैन 0 * यस अनि प्लस p छैन 0 * p = 8 लेख्ने कि। अनि त्यस्तै गरी यो दोस्रोलाई लेख्नु पर्यो भने x छ 1 * x + y 2 * y प्लस r छैन 0 * r प्लस यस 1 * यस प्लस p छैन 0 * p = 6। त्यस्तै यसलाई पनि लेख्नु पर्यो भने
माइनस 6x माइनस 5y अनि प्लस 0 इन्टु r प्लस 0 इन्टु s अनि प्लस 1 इन्टु p इज इक्वल टु 0। हेर त यस्तो बनाएर लेख्यौँ भने यसलाई हामी क्यानोनिकल फर्म भन्छौँ कि यो फर्म यही इनइक्वालिटीलाई क्यानोनिकल फर्ममा लान सकिँदो रहेछ। यो क्यानोनिकल फर्म हो, यसलाई हामी क्यानोनिकल फर्म भन्छौँ। अनि क्यानोनिकल फर्म जब बनायौँ भने नि यसैलाई हामी सिम्प्लेक्स टेबल यो सिम्प्लेक्स मेथडको लागि चाहिने टेबल कसरी बनाउने त भन्दाखेरि एउटा बेसिक भेरिएबल अब बेसिक भेरिएबलको ठाउँमा के थियो भन्ने कुरा त अघि हामीले लेखेका थियौँ। x y r s p थियो अनि त्यसपछि अब यसको RHS राइट ह्यान्ड साइड पनि थियो त्यसमा त्यो इक्वेसनमा, त्यही भएर यहाँ RHS लेखिन्छ। अनि यो भित्र हाम्रो उद्देश्य के हो त भन्दा अब्जेक्टिभलाई म्याक्सिमाइजेसन गर्ने हो। अनि कुन कुन पोइन्टमा म्याक्सिमाइजेसन गर्ने हो त? अब त्यो म्याक्सिमाइजेसन गर्ने केसमा जस्तो r र s हामी यहाँ लेखौँ, यो r र s ले कुनै त्यति धेरै तात्विक असर राख्दैन के। यो r को ठाउँमा x लेख्ने अर्थात् y लेख्ने भन्ने कुरा हामी यता पिभट इलिमेन्ट जहाँ चुज गर्छौँ अनि त्यो चुज गरेको बेला r लाई x ले रिप्लेस गर्न पनि सक्छ, s लाई x ले रिप्लेस गर्न पनि सक्छ। त्यही भएर यो r र s मा यसले कुनै त्यति तात्विक असर यसले पार्दैन। पिभटिङ गरिसके पछाडि x र y कुन राख्ने हो त्यसपछि बल्ल त्यसको भ्यालु आउने हो। अब यो p भनेको यहाँ जे आउँछ त्यो म्याक्सिमाइजेसन भ्यालु हो। अब यिनीहरूको क्रमशः कोएफिसिएन्ट लेख्ने। अगाडि विशालले भन्दै थियो यहाँ यो लेखेको बुझिएन भनेको थियो नि, जस्तो यहाँ इनका कोएफिसिएन्ट मात्र लेख्नु यसमा। जस्तो यहाँ x भनेको छ भने यहाँ 2 1 र -6s को कोएफिसिएन्ट भनेको यहाँ एउटामा 2 रहेछ, अर्कोमा 1 रहेछ, अर्कोमा चाहिँ -6s का कोएफिसिएन्ट मात्र लेखौँ। अनि यो y को कोएफिसिएन्ट 3 2 र -5 छ, 3 अनि 2 र -5 अनि त्यस्तै गरी 1 0 0 1 0 0 अनि s मा फेरि 0 1 0 छ होला हैन, p मा फेरि 0 अनि 0 1 होला। अनि RHS तिर के छ भन्दा एउटा 8 छ, अर्को 6 छ, अर्को 0 छ। हो यो फर्मलाई हामी के भन्छ सिम्प्लेक्स टेबल भन्छ के यसलाई। यो सिम्प्लेक्स मेथडको टेबल हो। यो के छ यो अब टेबल बनाउन बुझ्छ कि बुझ्दैन ल भन त। कि अहिले पनि म बोलेको सुनेको छैन? बुझ्यौं सर। बुझ्यौं सर। ल अब यो टेबल बनाउन बुझेको छ भने अब यो भन्दा जस्ट एक स्टेप अगाडि जाउँ न। जस्तो यस्तो टेबल बन्यो, x y r s p मा अघि मैले जे लेखेको थिएँ त्यही लेखेको टेबल बन्यो। अब यस पछाडि बल्ल सिम्प्लेक्स मेथडको रुल सुरु हुन्छ। यो त बेसिक क्राइटेरिया पुरा भयो। सिम्प्लेक्स मेथडको लागि चाहिने टेबल तयार भयो। अब टेबल तयार भएपछि हाम्रो मेन उद्देश्य के हुन्छ? पिभट इलिमेन्ट चुज गर्ने हुन्छ, राइट। चुजिङ अ पिभट इलिमेन्टको लागि पिभट कोलम पनि पिभट रो। अब कोलम र रो भन्नाले यहाँ छ नि तेस्रो फर्मलाई हामी रो भन्थ्यौँ, ठाडो फर्मलाई कोलम भन्थ्यौँ। अब यिनीहरू मध्ये जस्तो यहाँ दुईवटा ठाडो लाइनहरू छ नि, एउटा RHS भन्दा अगाडिपट्टि, एउटा बेसिक भेरिएबल भन्दा पछाडिपट्टि। यो ठाडो लाइनको बीचमा परेका जति नम्बरहरू छन् नि हो यसमा पीका भ्यालुहरू हेर्दै गर्दाखेरि सबैभन्दा सानो नेगेटिभ नम्बर जानेर एभाइलेबल छ त्यो कोलमलाई पिभट कोलम भनिन्छ। नेगेटिभ नम्बर एभाइलेबल हुनुपर्छ है। पोजिटिभ भएमा पिभटिङ रो भन्न मिल्दैन, पिभटिङ कोलम भन्न मिल्दैन। त्यही भएर अब यहाँ हेरौँ पीको भ्यालुहरू छन् नि हो यिनीहरू मध्येको के हुन्छ स्मलेस्ट नेगेटिभ नम्बर, यहाँको नेगेटिभ मध्येको सानो। अब नेगेटिभ मध्येको सानो भन्नाले जस्तो यो इक्जाम्पल हेर्दै गर्दा यहाँ -5 र -6 मा कुन चाहिँ सानो होला? हेर त यसमा कुन चाहिँ सानो होला? -6। त्यसो भने यो x कोलम नै यसको पिभटिङ कोलम हुन्छ के।
पहिलो काम पिभट इलिमेन्ट चुज गर्नलाई पहिलो पिभट कोलम चुज गर्ने। पिभट कोलम कुन आधारमा चुज गर्ने भन्दाखेरि स्मलेस्ट एभाइलेबल नेगेटिभ नम्बर जानेर छ त्यो कोलम नै के हुन्छ त पिभट कोलम हुन्छ। भनेपछि यहाँ एक्स कोलम के रहेछ एक्स कोलम पिभट कोलम हुन्छ है। यो अहिले भर्खर हामीले जे हेर्दैछौँ नि हो त्यो बेसिक टेबल युमा यहाँको पिभटिङ कोलम भनेको के रहेछ एक्स कोलम रहेछ पिभट कोलम। यहाँनिरको अहिले भर्खरै त्यसैलाई हामी यतातिर लैजाने भने ल हेर त यो टेबललाई मैले यहाँनिर कपी गरेँ हो। यसमा अब पहिलो काम पिभट इलिमेन्ट चुज गर्ने हो। त्यसको लागि अब यो मध्येको सबैभन्दा नेगेटिभहरू अरू पोजिटिभ हेर्नु परेन। यहाँ -6 इज लेस देन -5 त्यस कारण अब एक्स कोलम नै के हुने भयो पिभट कोलम हुने भयो पिभट कोलम। अनि यो जब एक्स पिभट कोलम चुज गरिसक्यौँ हामीले जुनसुकै क्वेसन भने है नेगेटिभ मध्येको स्मलेस्ट चुज गरेपछि त्यो पिभट कोलम भयो। अनि पिभट रोलाई कसरी चुज गर्ने भन्छ भने नि पिभट कोलमको इलिमेन्टले यसको राइट ह्यान्ड साइडलाई डिभाइड गर्दै गर्दाखेरि आउने रेसियो यसलाई राम्रो तरिकाले बुझ है। जस्तो पिभट कोलम त चुज गरिसक्यौँ चुज गरिसकेपछि पिभट कोलममा रहेको करस्पोन्डिङ इलिमेन्टले राइट ह्यान्ड साइडमा रहेको करस्पोन्डिङ इलिमेन्टलाई डिभाइड गर्दै गर्दाखेरि आउने रेसियो भनेपछि 8/2 भनेको कति हुने भयो पहिलोमा 4 भयो। अनि अर्को यहाँ भएको 1 ले यहाँ भएको 6 लाई डिभाइड गर्दा 6/1 भनेको कति हुने भयो 6 हुने भयो हो। यिनीहरू मध्येको यो रेसियो मध्येको सबैभन्दा सानो अब यहाँ 8 लाई 2 ले डिभाइड गर्दै गर्दाखेरि यो पी को भ्यालु म्याक्सिमाइजेसन गर्नुपर्ने भएको हुनाले हामीले यो बीचका जुन स्ल्याक भ्यारिएबलका कोलम के रोहरू छन् नि त्यसबाट मात्र रेसियो हेर्ने। जति यहाँ -6 लाई 0 ले किन डिभाइड गरेन भन्ला यो लास्टको कोलम एन्सरको कोलम हो। त्यसकारण हामीले यसलाई अब ट्रिटमेन्ट गरिराख्नु परेन। हामीले के हेर्ने भन्दाखेरि पिभट कोलम पत्ता लागिसके पछाडि योसँग रहेको इलिमेन्टले राइट ह्यान्ड साइडमा रहेको इलिमेन्टलाई डिभाइड गरेर आएको रेसियो नम्बर अनि जुन चाहिँ सानो छ। अब यिनीहरू मध्ये जस्तो 2 ले 8 लाई डिभाइड गर्दा सानो आयो नि त्यसकारण अब जस्तो 8/2 इज लेस देन 6/1 सो अब पिभट रो चुज गर्ने। अब पिभट रो कुन हुनु पर्यो यहाँबाट आएको हो नि सानो त कहाँबाट आएको थियो यो 2 बाट आएको थियो राइट। यो पिभट कोलम हो त्यो पिभट रो यसलाई हामी पिभट कोलम चुज गर्यौं अनि यसलाई हामी पिभट रो चुज गर्यौं पिभट रो चुज गर्यौं राइट। पिभट कोलम र पिभट रो को इंटरसेक्टिङ पार्टबाट आएको इलिमेन्टलाई हामी बल्ल पिभट इलिमेन्ट भन्छौं पिभट इलिमेन्ट। ल भनेपछि यहाँ पिभट इलिमेन्ट कति भयो ल भन त पिभट इलिमेन्ट 2 हुने भयो। यो पिभट इलिमेन्ट चुज गरेको बुझ्यो कि बुझेन होला मलाई भन। बुझ्यो सर। ल पिभट इलिमेन्ट जब चुज गरिन्छ भने नि अब पिभट इलिमेन्टलाई 1 बनाउने अब पिभटिङ गर्ने भन्छ के पिभट इलिमेन्टलाई 1 बनाउने अनि योसँग रहेका अरु यो कोलममा रहेका अरु सम्पूर्ण इलिमेन्टलाई हामी 0 बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। जब पिभट इलिमेन्ट भेटिन्छ भने भेटिँदैन भने हामी के गर्नु परेन। पिभट इलिमेन्ट भेटिन्छ भने पिभट बनाउने पिभटिङ गर्ने भन्छ के अनि फाइन्ड द पिभट इलिमेन्ट एन्ड पिभटिङ द कोलम भन्छ। पिभट इलिमेन्ट पत्ता लगाउने र कोलमलाई पिभटिङ भनेको आफू 1 बन्ने त्यो बाहेकको अरु सबैलाई 0 बनाउने है। आफू 1 बनाउने त्यो बाहेकको सबैलाई 0 बनाउने भनेपछि अब यहाँनेर यसलाई के गर्न सकिन्छ त भने नि अब यसैलाई फेरि कपी मैले गरेर यसलाई एक्सप्लेन गरे भने ल है। अहिले भर्खर चुज गर्दाखेरि 2 लाई हामी के भनेर पिभट इलिमेन्ट भनेर चुज गर्यौं हैन। अब 2 लाई पिभट इलिमेन्ट भनेर चुज गर्यौं भने यो त यी त इक्वेसन हुन् नि यहाँ यो इक्वालिटी भन्दा पछाडीको कुरो हो। त्यसो भने यसलाई इक्वेसनमा त मानौ 2x + 3y = 5 छ भने यसलाई त बराबरले डिभाइड गर्न पाइन्छ बराबरले मल्टिप्लाई गर्न पाइन्छ बराबर प्लस गर्न पाइन्छ बराबर माइनस गर्न पाइन्छ सबै गर्न पाइन्छ नि।
यसलाई 1 बनाउनु हुँदा यहाँ 2 ले डिभाइड गरिदिनु सबैलाई भने त यहाँ त 1 भइहाल्छ। हामीले त यसको लक्ष्य नै के छ अब लक्ष्य हाम्रो के छ भन्दाखेरि पिभोटिङ गर्ने हो। पिभोटिङ भनेको पिभोट इलिमेन्टलाई 1 अरु सबै त्यो पिभोट कोलमको इलिमेन्टलाई 0 बनाउने हो। अनि त्यसो भने पहिलो स्टेप यसलाई 1 बनाउनुतिर जानुपर्छ। हामी रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पढ्ने बेलामा पनि ठ्याक्कै त्यही गरेका थियौँ। अब यहाँ त्यही परेको हुन्छ। अब यहाँ 2 लाई पिभोटिङ गर्ने भनेपछि यहाँ 1 बनाउनु पर्यो। अब के गर्ने भन्दाखेरि R1 लाई अब यसमा के गर्नु पर्यो, R1 लाई के गर्ने, R1 डिभाइडेड बाइ 2 गरिदिने हो भने यो पिभोटिङ इलिमेन्ट हामीले निकाल्न सक्छौँ। त्यसलाई पिभोटिङ गर्न सुरु गर्यो। त्यसैले अबको स्टेप त्यही हुन्छ। अब R1 लाई R1/2 गरेर यहाँनिर 1 बनाउँछौँ। त्यति बेला सबै चेन्ज भएको हुन्छ। यहाँ 3/2 हुन्छ, यहाँ 1/2 हुन्छ, यहाँ 0/2 भनेको 0, यहाँ 0/2 0, 8/2 भनेको 4 हुन्छ। यी सबै चेन्ज हुन्छ, यहाँ 1 आउँछ। अबको स्टेप हाम्रो यसलाई पिभोटिङ भन्छ के। त्यसो भने अब पिभोटिङ गर्दै गर्दाखेरिलाई है यसपछिको पिभोटिङ यहाँ ठ्याक्कै पिभोटिङ यसलाई गरेर अगाडि बढिन्छ। यही भइदिएको भए अझ सजिलो हुन्थ्यो। त्यसपछि प्रोसेस मात्र बताएछ कि म प्रोसेस बताएर अनि यसलाई कन्क्लुजनतिर जान्छु है। पिभोट इलिमेन्ट भएपछि पिभोटिङ गर्ने, पिभोटिङ गर्दै गर्दाखेरि अब मैले यहाँ प्रोसेस पहिला बताइसकौँ अनि त्यसपछि इक्जाम्पलमा जाउँला है। जस्तो यहाँलाई पिभोटिङ गर्ने, यसलाई 1 बनाउने, 1 बनाउँदै गर्दाखेरि यसैलाई हामी फेरि अर्कोचोटि यहाँ पेस्ट गर्यो भने यस्तो बनिन्छ है। अब यो पिभोटिङ गरिसके पछाडि हामीले यसलाई यस्तो फर्ममा बनाउन सकिन्छ। कस्तो फर्ममा भने यसको ठाउँमा 1 हुन्छ, किनभने R1 इक्वल टु R1/2 गर्ने यहाँ 1 हुन्छ, यहाँ 3/2 हुन्छ, यहाँ 1/2 हुन्छ, यहाँ 0 0 हुन्छ, यहाँ 4 हुन्छ। अनि यस पछाडि यो 1 भइसकेपछि यो 1 को सहयोगद्वारा यसलाई पनि 0 बनाउने, यसलाई पनि 0 बनाउने। कसरी भन्दाखेरि अब R1 यहाँनिर यो R1 1 छ नि हो, यो R1 को सदुपयोग गरेर यसलाई 0 बनाउन के गर्नु पर्ला भनेपछि यहाँ R2 मा R1 - R2 गर्दै हुन्छ होला। यसबाट यो घटाइदिए यहाँ 0 आउँछ नि। हेर त, यसबाट यो घटाइदिए यहाँनिर 0 आउँछ। त्यो घटाउँदै गर्दाखेरि के हुनु भएन, यो 1 लाई असर गर्नु भएन, माथिको 1 चाहिँ चेन्ज गर्नु भएन है। भनेपछि अब यहाँ के गर्नु पर्यो, यहाँ 0 आइपुग्नु पर्यो। त्यो 1 को सदुपयोग गरेर यसलाई 0 बनाउनको लागि हामी के गर्थ्यौँ, रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पनि यस्तो गरेका थियौँ नि। यसलाई 0 के गर्दा आइपुग्छ होला, यो 1 बाट 1 घटाइ आउँछ होला। त्यसकारण अब यहाँ के गर्छौँ, R2 मा एप्लाई गर्ने, R2 मा के गर्ने, R1 - R2 गरिदिने। अनि त्यस्तै गरी यहाँ के भयो, 0 आउँछ होला। यसमा 0 आउनको लागि यसलाई 6 ले मल्टिप्लाई गरेर ल प्लस गरिदिए हुन्छ होला। त्यसो भने R3 मा के हुनु पर्यो, 6R1 + R3 गरिदिए हुन्छ। त्यति बेला यो पनि 0 आउँछ हो। त्यति बेला माथि 1 तल 0 अनि 0 परेको हुन्छ है। त्यो 1 0 0 भयो भने अरु सबैमा त्यसै गरी चेन्ज भएको हुन्छ कि भ्यालु। 1 0 0 भइसके पछाडि हामी त जस्तो यो पहिलो कोलम जे हुन्छ, अब के पनि यो दोस्रो र तेस्रो भ्यालुहरु चेन्ज हुँदै गएको हुन्छ। सबै यी दोस्रो र तेस्रो भ्यालुहरु यहाँ चेन्ज हुँदै जान्छ। पहिलो जे छ त्यही अवस्थामा रहन्छ। अब हामीले अहिले के पिभोट गर्यौं भन्दाखेरि x भन्ने भ्यारिएबल पिभोट गर्यौं है। x भन्ने भ्यारिएबल पिभोट कहाँ गरेका थियौ, पहिलो रोमा भनेपछि यहाँ गएर x चेन्ज गर्छौ यो है। यो r र s जता राख्ने केही असर गर्दैन। जस्तो किन x यहाँ चेन्ज गर्छौ भने नि अहिले x भन्ने कोलममा पहिलो पिभोटिङ इलिमेन्ट हामी x मा गरेको हो नि, y भन्ने भ्यारिएबलमा होइन। त्यसकारण कहाँ गरिएको थियो भन्दाखेरि पहिलो पिभोटिङ रो भनेकै पहिलो रो थियो। त्यसकारण हामीले यसलाई चेन्ज गराउने बेलामा 1 0 0 जब निकालिन्छ नि, यहाँनेर x पनि यो r को ठाउँमा x किन यसलाई हेरेर अगाडि बढ्ने हो के। जहाँ पिभोटिङ जस्तो पिभोटिङ यहाँ गरिदिएको भए, जस्तो यहाँ y लेख्थ्यौ के, जस्तो पिभोटिङ इलिमेन्ट यदि यहाँ 3 चुज भइदिएको भए हामीले के गर्थ्यौं, यहाँ y लेख्थ्यौं। जस्तो अब फेरि यही यहाँ भइदिएको भए, यो पिभोट इलिमेन्ट दोस्रोमा यो यहाँनेर पिभोट इलिमेन्ट भइदिएको भए यहाँ x यहाँनेर लेख्थ्यौं के, यो x को ठाउँमा x लेख्थ्यौं। भनेपछि पिभोट इलिमेन्ट कहाँनेर छ, त्यो कुन कोलममा छ, कुनको भ्यारिएबल हो त, x को भ्यारिएबल हो। त्यसकारण यसलाई हामी r लाई चेन्ज गरेर x तिर लैजान्छौं। अब यस्तै गरी जब चेन्ज भइसके पछाडी अनि यहाँसम्म जति बेलासम्म चेन्ज हुन्छ नि, चेन्ज भए पछाडी अनि बल्ल फेरि हेर्छौं यहाँ अब यहाँ नन नेगेटिभ इलिमेन्ट छ कि छैन।
नेगेटिभ छ भने फेरि त्यसै गर्छौँ। नेगेटिभ इलिमेन्ट छैन भने सोलुसनतिर जान्छौँ। सोलुसन भनेको यहाँनिरको म्याक्सिमम भ्यालु हो। अनि जहाँ पिभट भएको छ, पिभट भएको इलिमेन्ट एक्स हो वाई को के पिभट भएको छ, पिभटिङ भ्यालु हो। पिभट भएको छैन भने 0 भ्यालु हुन्छ। अनि म्याक्सिमाइजेसन भ्यालु यहाँनिर आउँछ। यदि यहाँ नेगेटिभ भ्यालु अझै भेटिन्छ भने पिभट गर्दै जानुपर्छ। त्यसो भने फेरि अर्को नेगेटिभ भ्यालु भेटियो भने के गर्ने, अर्को नेगेटिभ भ्यालु भेटियो भने त्यसै गरी अर्को रो पनि के भेटिन्छ, पिभटिङ रो के अरे कोलम भेटिन्छ। अनि पिभटिङ कोलम भेटेपछि यसले राइट ह्यान्ड साइडलाई डिभाइड गर्ने, यसले राइट ह्यान्ड साइडलाई डिभाइड गर्ने, जुन सानो आउँछ अनि त्यो फेरि के हुन्छ, पिभटिङ रो हुन्छ। अब पिभटिङ रो भेटिसक्यो भने अनि के गर्न सकिन्छ, फेरि पनि त्यसलाई 1 बनाउने, अरू बाँकी रहेकोलाई 0 बनाउने। अनि त्यस पछाडि फेरि यसको ठाउँमा भ्यारिएबल चेन्ज गर्ने। अनि चेन्ज गरिसकेपछि यहाँ आएका जुन जुन भ्यारिएबल हुन्छन् नि, हो त्यति बेला करस्पोन्डिङ यहाँ आएको एक्स को करस्पोन्डिङ भ्यालु यहाँ आउँछ, वाई को करस्पोन्डिङ भ्यालु यहाँ आउँछ, अनि पी को म्याक्सिमम भ्यालु यहाँ आउँछ। एक्स वाई र जस्तो एक्स र वाई त तलमाथि जता नि हुन सक्ने भए है। अब एक्स र वाई जता पनि हुन सक्ने भए पिभट अनुसार लेख्न पाइयो। तर एक्स लेख्ने बेला लास्टमा लेख्ने बेला त एक्स कोमा वाई यो यहाँबाट यहाँ हेर्नु पर्यो क्या, एक्स कता छ, एक्स को करस्पोन्डिङ भ्यालु यहाँ हुन्छ, वाई कता छ त्यसको करस्पोन्डिङ यहाँनिर हुन्छ। एक्स र वाई फेरि करस्पोन्डिङ एक्स र वाई यदि पिभटिङ भएको रहन्छ, यहाँ आर र यसै बाँकी रहेछ भने यसको 0 0 हुन्छ। आर र एस किन पिभटै भएको छैन भने इलिमेन्ट 0 लेख्ने भन्छ कि। अनि त्यस पछाडि यहाँ आएको भ्यालु म्याक्सिमम हुन्छ। अब यसलाई एउटा फर्मल्ली गयो भने बल्ल यस्तो रहेछ भन्ने कुरा बुझिन्छ। हामीसँग एकदमै थोरै टाइम छ। के छ, अर्को क्लासको 10 मिनट लिन सकिन्छ सकिन्न भन त? सकिन्छ सर। ल त्यसो भने म एउटा इक्जाम्पल लिएर अनि त्यसलाई फर्मल्ली के कन्क्लुजनमा कसरी पुग्नेतिर जान्छु है। यो मैले अहिलेसम्म बताएको कुरालाई योभन्दा पछाडिको क्लास कसको हो खास? प्रकाश सरको। कसको अरे? प्रकाश सरको सर। आज क्लास छैन। ए एकदम ठिक भयो, क्लास नभएको भए मैले एउटा हाम्रो एक्सरसाइजको एउटा क्वेसन मैले यहाँ अगाडि लिन्छु हैन। अनि त्यसलाई कर्मश हामी के गर्ने भन्ने कुरा हेर्दै हेर्दै जान्छौँ कि। ल हेर है, अब जस्तो यहाँ भएको पहिलो काम सबभन्दा पहिला त यो म्याक्सिमाइजेसनको प्रब्लम हो कि मिनिमाइजेसनको पहिला हेर्नुपर्छ है। मैले मिनिमाइजेसनको आज सिकाएको छैन, मैले मिनिमाइजेसनको अर्को क्लासमा सिकाउँछु। जुन प्रब्लम म्याक्सिमाइजेसनको हो त्यो मात्र गर्न अहिले मैले सिकाउने छु। फेरि मिनिमाइजेसनको चाहिँ अर्को सरप्लस भ्यारिएबल राखेर जानुपर्छ। ल है, अब यस्तो छ भने पहिलो त बेसिक क्राइटेरिया यसले सेटिस्फाई गर्नु पर्यो। त्यसको लागि यहाँ दुईवटा लेस देन इक्वल टु का इनइक्वालिटीहरू छन्। यसमा स्ल्याक भ्यारिएबल सहित हामीले के गर्नु पर्यो, अब क्यानोनिकल फर्ममा लैजानु पर्यो र सिम्प्लेक्स टेबल निकाल्नु पर्यो। यसको यो त्यहाँसम्म त लगभग सबैले बुझाएको छ जस्तो लाग्छ। त्यही भएर मैले त्यहाँसम्मको जम्प गरेर यहाँ पुग्छु है त। यो क्यानोनिकल फर्मसम्म पुगिहालेँ। यो आर र एस स्ल्याक भ्यारिएबल मानेर यहाँसम्म पुगेको, यो पक्कै कन्फ्युजन छैन होला यसमा। यो यहाँसम्म पुगेको कन्फ्युजन छ र? ल भने कन्फ्युजन भए म यहाँ बोर्डमा आफै लेख्छु, नत्र भने थोरै थोरै जम्प गरेर जान्छु है। जस्तो यसैमा हामी लेख्दै गर्दाखेरि हेर त, यहाँ हेर्दै गर्दाखेरि पक्कै पनि यदि त बनाउन सक्छ होला माथिको इक्वेसनलाई। लेट आर एन्ड एस बी द स्ल्याक भ्यारिएबल देन द एबभ इक्वेसन रिड्युसेस टु x plus 3y plus r is equal to 12, x plus 2y plus s is equal to 6, minus 3x minus 2y plus z is equal to 0. अनि the canonical form of the system of the equation is भनेर x y r s z अनि rhs हेर त, x y r s अघि p भन्ने ठाउँमा यहाँ के छ, म्याक्सिमाइज यहाँ z लेखेछ। यो p भनेको p नै लेखिदिएको भए नि हुन्थ्यो हैन। यहाँ त म्याक्सिमाइज p भनेको चाहिँ मैले z बनाइदिएँ है त। यहाँ माथि तल z भने हुनाले z नै ल। ल म्याक्सिमाइज z इक्वल टु ल z भयो भने यहाँ z लेख्ने र अब r x y r s र z मा यहाँ म्याक्सिमाइज z 3x + 2y इक्वल टु 3x + 2y भनेको हुनाले ठ्याक्कै त्यही फर्ममा। अब यहाँसम्म पक्कै कन्फ्युजन छैन होला। कन्फ्युजन छ भने भन, यही पनि म बताउँछु, हैन भने अझै एक स्टेप अगाडि बढ्छु म। ल भन त यहाँसम्म कसैलाई कन्फ्युजन छ? छैन सर।
अब सिम्प्लेक्स टेबल युमा जानुपर्छ। अब यसको सिम्प्लेक्स टेबल यु बनाऊ, बेसिक भेरिएबल हेर है त। अब यो भित्रको सिम्प्लेक्स टेबल यु मैले यहाँबाट ल्याएँ। सिम्प्लेक्स टेबल युमा यो माथि जुन इक्वेसन छ नि त्यसलाई हेरेर हामी टेबल बनाउन सक्छौँ ल। सिम्प्लेक्स टेबल युमा अघि मैले भने जस्तै हेर त, त्यहाँभन्दा केही फरक छैन जस्तो लाग्छ। यसमा जस्तो बेसिक भेरिएबलमा एक्स वाई आर एस र जेड छ, पी को ठाउँमा यहाँ जेड लेखियो हैन, जेड छ भने जेड, पी छ भने पी लेखौँ, अनि आरएस जसमा जस्तो एक्स को कोएफिसिएन्टहरु हेर 4 1 र -3 छ, वाई को कोएफिसिएन्टहरु 3 2 र -2 छ, अनि आर को 1 0 0, एस को 0 1 0, जेड को 0 0 1, आरएचएस मा 6 के 2 n 6 र 0 छ। यो टेबल यु फर्म बनाउन सक्छ। अब यसपछि बल्ल हाम्रो काम आउँछ के पिभट इलिमेन्ट कसरी चुज गर्ने भन्ने कुरा। अब पिभट इलिमेन्ट चुज गर्नलाई सबैभन्दा नेगेटिभ मध्येको सानो भ्यालु हेर्ने, यहाँ -3 छ होला, त्यसो भने यो कोलम के हुने भयो, पिभट कोलम हुन्छ। अब यसपछि रेशियो हेर्ने। अब यसमा यहाँ 4 ले 12 लाई डिवाइड गर, 12/4 भनेको 3 छ, अनि 1 ले 6 लाई डिवाइड गर, 6/1 = 6 छ। यिनीहरु दुईटा मध्ये त सानो त 3 भयो। त्यसो भने यसको पिभटिङ रो भनेको यहाँनेरको यो रोलाई पिभटिङ रो भनिन्छ के। त्यसकारण अब पिभटिङ कोलम र पिभटिङ रो को इन्टरसेक्सनबाट आएको इलिमेन्टलाई पिभटिङ इलिमेन्ट भनिन्छ। अब यहाँ 4 नै के हो त, पिभटिङ इलिमेन्ट हो। त्यसकारण अब पिभटिङ इलिमेन्ट छुट्याउँ। कसरी छुट्याउँ? पहिलो काम -3 सबैभन्दा सानो नेगेटिभ नम्बर भएको कारणले एक्स कोलम नै पिभटिङ कोलम हो, अनि 12/4 भनेको 3 र 6/1 भनेको 6, 4 इज लेस देन 6 भएको कारण अब यो आर को के रे रो नै के हुन्छ, यो आर को रो नै पिभटिङ रो हुन्छ। पिभटिङ रो र पिभटिङ कोलमको इन्टरसेक्टिङ इलिमेन्टलाई नै पिभट इलिमेन्ट भनिन्छ। अब यो पिभट इलिमेन्टलाई हामी पिभटिङ गर्ने भनेको त्यसलाई 1 बनाउने, बाँकी रहेकोलाई 0 बनाउने। यसलाई 1 कसरी 4 ले डिवाइड गर्दै हुन्छ होला, त्यसलाई 1 बनाउने, बाँकी रहेकोलाई 0 बनाउन जाउँ। जस्तो अब यस पछाडिको स्टेप के हुनु पर्यो, हामीले पिभटिङ इलिमेन्टलाई 1 बनाउनु पर्यो। 1 बनाउनलाई जति छ त्यतिले डिवाइड गरिदिने, सबैमा एउटै प्रोसेस सम्झे हुन्छ, जति छ त्यतिले डिवाइड गरिदिने है। जति छ त्यतिले डिवाइड गर्ने भनेपछि यहाँ R1 लाई है, यहाँ R2 लेखेको छ, R1 भनेको R1/4 भयो। पहिलो रोमा पहिलो रो अपन 4 गर्ने हो भने के आयो त, यस्तो फर्म आइपुग्छ। ल यो सम्म नबुझ्ने पक्कै छैन होला। ल भन के छ, यसमा नबुझ्ने छ त? अहिले के गर्नु, यो 4/4 3/4 1/4 जम्मै यसलाई 4 ले डिवाइड गरौँ। R1 लाई R1/4 गरेको को बोल्दै थियो, ल बोल त। छैन सर भनेको यहाँसम्म ठिकै छ हैन। अब यसपछिको काम के हुन्छ त भन्दाखेरि यहाँ 1 बनायो भने यो 1 को सहयोगबाट यो पनि 0 बनाउने, यो पनि 0 बनाउने, र यही 1 को सहयोगबाट यो पनि 0 बनाउने। अब 0 बनाउनलाई जस्तो यहाँ त एउटाबाट अर्को घटाए 0 भइहाल्छ होला, यहाँ 3 ले मल्टिप्लाई गरेर लगेर प्लस गरे 0 हुन्छ होला। हो त्यो कुरा साइडमा लेख्ने भनेको यस्तै गरी अपरेसन लेखेर अब त्यही 1 को सहयोगद्वारा, जस्तो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड भन्ने पहिले पढाएको छ नि, आर्गुमेन्टेड म्याट्रिक्स बनाएर अपरेसन गर्थ्यो, यहाँ त्यस्तै अपरेसनहरु गर्दै अगाडि जाने। ल अबको काम त्यही हुन्छ हेर त। अबको काम भनेको यो सबै लेख्दा हतार होला भनेर मैले के गर्दै यताको यो सोलुसन पार्टबाट फटाफट हामीलाई चाहिने पार्टहरु मैले लिएर आइरहेको छु है। अब यसमा फेरि अब के गरे, त्यो 1 को सदुपयोग गरेर दुईटा 0 बनाउने हो नि। ल हेरे 1 को सदुपयोग गरेर 0 बनाउनलाई R2 मा R2 - R1 गरिदिएपछि के हुने भइछ, किन भन्दा 1 मा 1 घटाए 0 भइहाल्छ। R3 मा R3 + 3R1, यहाँ -3 छ, यहाँ माथि पनि 3 ले मल्टिप्लाई गरेर प्लस गर्ने हो भने -3 + 3 0 हुन्छ। त्यसकारण यो दुईटा अपरेसन गरियो है। यो R2 मा के गर्यो, R2 - R1 गर्यो, यो 1 मा 1 0 हुन्थ्यो, यहाँ 0 निकाल्नलाई। अनि R3 मा यो R1 लाई 3 ले मल्टिप्लाई गरिकन R कहाँ लगेर प्लस गर्ने,
यो R3 मा लगेर प्लस गर्ने भनेपछि R3 + 3R1 भनेर गर्यो गर्ने बेला सबैले गर्नु पर्यो। अब यहाँ त्यसपछि जस्तै यहाँ 1 0 0 हुन्छ भने यो यिनी भ्यालुहरु पनि चेन्ज हुँदै जान्छ। अहिले त्यहाँ जे भनेको त्यो सबै गर्दै जाने। यो दुईवटा कलममा यी भ्यालुहरु चेन्ज गरेको छ। कसरी? यसरी R2 मा R2 - R1 गर्ने, R3 मा R3 + 3R1 गर्दाखेरि यी सबै भ्यालुहरु चेन्ज हुन्छन्। के छ यो स्टेपमा बुझ्छौ कि बुझ्दैन होला भन त? यहाँ कुनै नबुझेको छ भने म प्रश्न गर्छु। बुझिन्छ सर। यो टेबल आएको बुझ्छौ? हजुर बुझ्छौँ सर। ल अब यसभन्दा पछाडी है, अब यसभन्दा पछाडी भनेको के हो भने यहाँका यिनी भ्यालुहरु हेर्ने हो। जब एउटा त पिभटिङ भइसक्यो हेर है, एउटा पिभटिङ भयो भने मैले यहाँ r को ठाउँमा x लेखिसकेको छु। किन x लेखेको? यहाँ यो x भन्ने भ्यारिएबल पिभट कोलम थियो, त्यसैको भ्यालु चाहिँ रोमा भएको हुनाले हेर है, x भन्नेको पहिलो रोमा पिभटिङ भएको हुनाले यहाँ r थियो, r को ठाउँमा x लेखिसक्यो। यसलाई चेन्ज गरायो। यही यहाँ तल भएको भए यहाँ x लेख्थ्यो तल्लो। कहाँ छ त्यही अनुसारको यो पोजिसनले प्रभाव पार्छ। अब जब एउटा एलिमेन्ट पिभट भइसक्छ नि, अनि फेरि यहाँ भएका एलिमेन्टहरूलाई हेर। यहाँ भएका सबै एलिमेन्ट हेर्दा यहाँ 0 0 3 0 1 अब हेर त, यहाँ कुनै नेगेटिभ एलिमेन्ट छ त? यसमा नेगेटिभ एलिमेन्ट छैन भने अब हामीले कन्क्लुजनतिर जान पाइन्छ क्या। नेगेटिभ एलिमेन्ट छैन भने अब पिभटिङ कोलम पाइँदैन। पिभटिङ कोलम नपाएपछि पिभटिङ रो खोजिँदैन, पिभट एलिमेन्ट पाइँदैन। त्यसकारण x को भ्यालु कति हो भन्ने कुरा यहाँ आइसक्यो ल रे। हेर है, x = 3 हो भन्ने कुरा यसले बताइसक्यो पिभट गरेर। x यहाँ चेन्ज गरेका थियौ नि हामीले। अनि y को भ्यालु कति हो भन्ने कुरा त भएकै छैन पिभट हेर। त्यसैले y को भ्यालु पिभट भएको छैन भने 0 मान्ने चलन छ। भनेपछि कोअर्डिनेट के हुन्छ? 3 0 भन्ने हुने भयो। x लाई पिभट गरेर एलिमेन्ट आइसक्यो। अनि म्याक्सिमम भ्यालु कति हो त? यो हो म्याक्सिमम भ्यालु 18 आएको छ है। त्यसैले म्याक्सिमम भ्यालु 18 कहाँ भन्दाखेरि xy भन्ने कोअर्डिनेटमा x को भ्यालु कति? 3। x यहाँ तल भएको यहाँ तलकै लिनु पर्थ्यो है। याद गर, जानेर पिभट भएको छ त्यही अनुसारको भ्यालु यहाँ चेन्ज गर्नुपर्ने, त्यसको भ्यालु राइटतिर आएको हुन्छ। यहाँ y पनि पिभट भएको भए ए राइटतिरको भ्यालु लेख्नु, यहाँ पिभट नभएको कारणले 0 लेखेको। अब म्याक्सिमम भ्यालु यहाँ जति आउँछ त्यो म्याक्सिमम भ्यालु हो। अनि पिभट भएको एलिमेन्टको भ्यारिएबल राइटतिर हुन्छ, नभएको चाहिँ 0 लेख्ने। र यसको एन्सर के हुने भयो? 3 0 मा म्याक्सिमम भ्यालु 18 दिन्छ भन्ने यसको एन्सर हुन्छ। किनकि यहाँ नेगेटिभ एलिमेन्ट नभेटिया कारण, नेगेटिभ एलिमेन्ट भेटिएका फेरि पिभट गर्नु पर्थ्यो के। यही अनुसार हामी अगाडि जान्छौँ। जस्तो यस्तै नेगेटिभ भेटिने एउटा कुनै हेरौँ त। ल हेर, यहाँ अहिले यसको एन्सर यही हो। म्याक्सिमाइज z = 18 830 लेख्यौ नि, कारण त्यो। अब यस्तै अझ दोस्रो पार्टमा जाने। अब यसको तिमीहरूको क्वेसन नम्बर 1 को बी नम्बरमा हेरौँ त, त्यहाँ पक्कै पनि दुवै एलिमेन्टलाई पिभट गर्ने खाले छ होला। त्यो छ भने त्यसलाई हेरौँ, होइन भने अर्कोलाई हेरौँ है। दुवै एलिमेन्ट पिभट गर्ने खाले कहाँनिर छ त्यहीँनिर जाउँ ल। दुवै एलिमेन्ट पिभट गर्ने। देखिएन त, दुवै एलिमेन्ट पिभट गर्ने। यही इक्जाम्पलमा छ होला है। इक्जाम्पलको 1 मा छ सर। त्यसलाई एकपटक हेरौँ त। इक्जाम्पल 1 मा ल हेर त, यो 2016 मा पनि आएको क्वेसन रहेछ हैन। यो पहिलो यो पार्ट त बुझेकै छ। स्ल्याक भ्यारिएबल सरप्लस स्ल्याक भ्यारिएबल थपेर क्यानोनिकल फर्म बनाउने, अनि त्यसपछि सिम्प्लेक्स टेबल बनाउने। त्यसपछि यहाँ अब प्रश्न लेख दिएर अगाडि गएछ हेर है। अब यही अनुसार तिमीहरू नोट बनायो भने सजिलो हुन्छ। अब यहाँ के भयो त, यो अहिले यो सुरुमा -7 सबभन्दा सानो नेगेटिभ नम्बर भएको हुनाले x कोलम पिभट कोलम भयो। अनि त्यसपछि जस्तो 6/1 6 4 12/4 भनेको 3 भनेपछि अब दोस्रो यहाँको दोस्रो चाहिँ के भइदियो? पिभट रो भयो। अब हेर है, अब x यो x लाई चेन्ज गरेर x मा चेन्ज हुन्छ पछाडी पिभट भइसके पछाडी। यसमा याद गर
अब किन भन्दा दोस्रो रोलाई हामी पिभोटिङ गर्दैछौँ क्या। दोस्रो रो भनेपछि त अब फेरि यहाँ के को भ्यालुमा भन्दा एक्सको भ्यालुमा, त्यसकारण यहाँ अब अघि मैले गरेकोमा माथि एक्स चेन्ज गरेको थियौँ भने अब यहाँ चाहिँ तलपट्टि एक्सको ठाउँमा एक्स चेन्ज हुन्छ। अब त्यो हामी दोस्रोमा यहाँ हेर्दै जान्छौँ ल है। यहाँ पिभोट गर्दा बित्तिकै यहाँ के भयो कि मैले एक्स चेन्ज। अब यसपछि यो पिभोटिङ इलिमेन्टले तल र माथि 0 बनाउने हो। यो पिभोटिङ 1ले तल र माथि जहाँ पिभोट छ त्यहाँ 1 अनि त्यसभन्दा तल र माथि बाँकी रहेकोलाई 0 बनाउने। यहाँ अर्को स्टेप त्यही गर्यो 0 गर्यो। अब यसपछि हेर त यहाँ पनि त नेगेटिभ देखिएन, यो पनि उस्तै देखियो। यसमा पनि 1/4 7/4 1 भनेपछि एक्सको भ्यालु 3 आयो अनि वाइको भ्यालु त पिभोट गर्न पाइएन नि, नेगेटिभ छैन। नेगेटिभ भएको भए पिभोट गर्न पाइन्थ्यो क्या। नेगेटिभ भनेपछि अब यसको पनि एन्सर यहाँ आउँदाखेरि टुङ्गिसक्यो। नेगेटिभ भएको भए दोस्रोमा जान मिल्थ्यो। अब दोस्रोको छ कि एकचोटि हेरौँ। दोस्रोमा हेर है। दोस्रोमा पनि यसै गरी यहाँ दोस्रो कोलम यसमा -4 सानो भएको हुनाले अब यहाँनिरको दोस्रो कोलमलाई के हुने भयो पिभोटिङ कोलम हुने भयो। अनि त्यस पछाडि यहाँ यसलाई डिभाइड गर्दै गर्दाखेरि 4 ले 60 लाई डिभाइड गरौँ, 2 ले 22 लाई डिभाइड गरौँ, 11 भनेपछि यही सानो हुने भयो। भनेपछि दोस्रो रो नै पिभोटिङ रो हुने भयो र 2 भनेको पिभोट इलिमेन्ट भयो। अब 2 लाई 1 बनाऊ, सबैलाई डिभाइड गरेर यो 1 बन्यो। 1 बन्दा बित्तिकै यहाँ हेर त यो फेरि कुनको भ्यालु हो 2 भनेको त y को कोलममा छ नि। अब यो यसलाई y ले रिप्लेस गर्नुपर्छ है। यो 2 कहाँनिर छ भन्दा y को कोलममा छ अनि यो यसको रोमा छ, त्यसकारण यो यसलाई y ले रिप्लेस गर्दै पर्नु हुन्छ। अब यहाँ हेर यी y ले रिप्लेस गरिसक्यो। अब यहाँ 1 आउँदा बित्तिकै y ले रिप्लेस गर्यो। यो 1 को सहयोगबाट माथि र तल दुईटैलाई 0 बनाऊ, यहाँ त्यही 0 बनाएको छ। अब 0 बनाइसकेपछि हामीले खोजे यस्तो क्वेसन यो पाइयो ल। अब यहाँ फेरि नेगेटिभ छ नि हैन, हेर त यसपछि हेर्दा -1 त नेगेटिभ हो नि। अब फेरि पिभोट कोलम भनेको फर्स्ट कोलम हुने भयो। हेर त पिभोट कोलम भनेको फर्स्ट कोलम हुने भयो। फर्स्ट कोलम भन्यो भने अब यही फर्स्ट कोलमको 4 ले 16 लाई डिभाइड गर्ने, 1/2 ले 11 लाई डिभाइड गर्ने, 4 ले 16 लाई डिभाइड गर्दै गर्दाखेरि सानो हुन्छ। त्यसकारण पिभोट रो भनेको चाहिँ फर्स्ट रो हुने भयो। अब यो फर्स्ट रो भनेपछि 4 लाई पिभोटिङ गर्नु पर्यो। अब 4 लाई पिभोट गर्ने भनेको फेरि त्यही प्रोसेस गर्ने कि 4 लाई यहाँ भएको सबैलाई 4 ले डिभाइड गर्ने 1 आउँछ। 1 आइसकेपछि अब चेन्ज के गर्नु पर्यो त यो 4 केमा छ एक्समा छ भनेपछि यहाँ r भनेको एक्समा चेन्ज हुन्छ। ल यहाँ त्यही भयो सही, एक्समा चेन्ज भयो। यहाँ 1 पिभोटिङ भयो। 1 को सहयोगबाट यो दुईटालाई 0 बनाऊ, दुईटालाई 0 बनाइसके पछाडि 0 पनि बन्यो। अब बल्ल हामी के एन्सर दिन सक्छौँ। अब यहाँ सबै पोजिटिभ छ। अब हामीले एन्सर के दिन सक्छौँ हेर त एक्स को भ्यालु 4 दुईटै पिभोट भएको नि, y को भ्यालु 9, म्याक्सिमम भ्यालु कति हो 48। पिभोट नभएको बेलामा जुन जुन भेरिएबल पिभोट भएको छैन त्यसलाई 0 लेख्ने, पिभोट भएको बेलामा त त्यहाँ पिभोट भइसकेपछि फाइनल एन्सर आएको। त्यसकारण x को भ्यालु 4 y को भ्यालु 9 र म्याक्सिमम भ्यालु 48 भन्ने नै एन्सर हुन्छ। हो यो लेभलको क्वेसन सबै पिभोटिङ भएको क्वेसन मानिन्छ है। यसरी म्याक्सिमाइजेसनको प्रब्लम यतिको प्रोसेस बुझ्यो भने हाम्रो काम सकिन्छ। हेर के छ यो दोस्रो एक्जाम्पल बुझ्छौ सर योभन्दा अघिल्लो स्लाइड लानु ल भन त। यहाँ कहाँनिर नबुझेको ल भन। हेर्न खोजेको क्या नबुझेको होइन। तिमीसँग बुक छ भने यो बुककै एक्जाम्पल हो। ठिक छ सर। यसको प्रोसेस आएका भ्यालु कसरी आयो भन्ने कुरा बुझ है। ओके सर। एउटा पिभोटिङ गरिसके पछाडि अनि हेर्दै गर्दा नेगेटिभ नम्बर छ भने बल्ल अर्को पनि पिभोटिङ इलिमेन्ट भेटिन्छ अनि फेरि पिभोट गर्नुपर्छ। त्यो प्रोसेस जानिराखौँ, त्यस पछाडि हामीलाई अरू गाह्रो हुने छैन। ल यसरी यहाँ आएको भ्यालुलाई म्याक्सिमम भ्यालु, अब पिभोटिङ पछाडि म्याक्सिमम भ्यालु यहाँनिर 48 आयो, एक्स को भ्यालु 4 आयो, वाइ को जस्तो एक्स र वाइ जता नि हुन सक्छ है। यो माथि एक्स तल वाइ हुनैपर्छ, माथि वाइ तल एक्स हुनैपर्छ भन्ने रुल होइन। पिभोट अनुसार जता पनि आउन सक्छ अथवा एक्स मात्रै आउन सक्छ, वाइ मात्रै आउन पनि सक्छ। त्यो यहाँनिरको कोलममा भर पर्छ, यो पिभोटिङ इलिमेन्टमा भर पर्छ। ल भन अब यति भएपछि म्याक्सिमाइजेसनका प्रब्लमहरु त गर्न सक्छ होला नि सिम्प्लेक्स मेथडबाट। सकिन्छ सर। ल अब मैले होमवर्क पठाउने बेलामा त सबै पठाइदिएको हुन्छु,
आजलाई म्याक्सिमाइजेसनका जुन प्रब्लम छन् तिनलाई गरौँ अनि अर्को चाहिँ फेरि मिनिमाइजेसनको प्रब्लम भएको बेला अझ एक स्टेप बढ्छ क्या यो प्रोसेसमा अरू सबै प्रोसेस यही हो यसमा अलि थोरै एक स्टेप बढेको हुन्छ इक्जाम्पल हेरेर तिम्रो अगाडि बढाएछौ भने त बढाऊ नत्र भने म अझ अर्को क्लासमा चाहिँ त्यसलाई एक्सप्लेन गर्छु अनि त्यसपछि मिनिमाइजेसनको पार्ट पनि सकिन्छ ल आज म्याक्सिमाइजेसनको अब सबैले गर्नै पर्ने हुन्छ है